नमस्कार मित्रहरू, आज म तपाईहरुको माझमा एउटा बेग्लै किसिमको भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ एउटा एप्लिकेसनको बारेमा छ र त्यो एप्लिकेसनले चाहिँ कस्तो काम गर्छ, के गर्छ भन्ने विषयमा पनि म भन्ने छु। जो एप्लिकेसनबाट चाहिँ साँच्चै नै फोटोहरू, भिडियोहरू एडिट गर्नलाई र त्यसबाट बनाएको कन्टेन्टहरू टिकटक, युट्युब लगायत विभिन्न सामाजिक सञ्जालमा लगाउनलाई चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो फिचर्सहरू छ त्यहाँ चाहिँ एडिट गर्नको लागि। त्यही भएर सरसर्ती म त्यो एप्लिकेसनको बारेमा चाहिँ म हजुरलाई बताउन चाहन्छु। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि हामी गुगल प्ले स्टोरमा जानेछौँ र माथि सर्च बटनमा गएर पिक्सालुप भनेर हामी टाइप गर्नेछौँ। त्यसपछि पिक्सालुपको त्यो एप्लिकेसन देखा पर्छ र त्यसको लागि चाहिँ हामी इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नुभन्दा पहिला मेरोमा चाहिँ पहिले नै इन्स्टल भइसकेकोले मैले डाइरेक्टली ओपन गर्न चाहन्छु। यसलाई ओपन गरिसकेपछि न्यू क्रिएसनमा गएर म चाहिँ एउटा वालपेपर लिन चाहन्छु मेरो ग्यालेरीबाट र म चाहिँ एउटा वालपेपरलाई म लिन चाहन्छु। र वालपेपर आइसकेको छ। यो चाहिँ विश्वको अल्गो झरना एन्जल फल्स र यो वाटरफललाई चाहिँ म के गर्छु भन्दाखेरि यसलाई चाहिँ म यो एउटा वालपेपर हो, तर म यसलाई भिडियो बनाउन चाहन्छु। यसलाई म भिडियोमा कन्भर्ट गर्न चाहन्छु। त्यसको लागि के गर्छु भन्दाखेरि यहाँ एनिमेट भन्ने बटन छ, त्यसलाई थिचेपछि फेरि पज भन्ने बटन आउँछ। त्यसलाई क्लिक गरेर चाहिँ यसलाई म के गर्छु भन्दाखेरि यो बिचको वाटरफलको भागलाई चाहिँ म प्रेस गर्न चाहन्छु। फिङ्गरले टच गरेर म प्रेस गर्न चाहन्छु अनि टच गरिसकेपछि यसरी एरोहरू देखा पर्छ। यो एरोलाई चाहिँ म तल डाउनमा झार्छु। यसरी एरो लाउँदै म तल यसलाई झार्न चाहन्छु र मुनि पनि छ अलिकति, यो मुनिको भागलाई पनि म यसरी एरो लाउन चाहन्छु र यसरी एरो लगाइसकेपछि पाथ भन्ने आइकनलाई म अफ गरेर प्ले गर्न चाहन्छु। प्ले गरिसकेपछि प्ले भइसकेको छ। यो चाहिँ एकदमै स्लोली प्ले हुँदैछ। तर यसलाई के गर्छौँ भने यहाँ फ्रिज स्पिड भन्ने आइकन छ, स्पिड भन्ने आइकनमा थिचेर यसलाई चाहिँ माथि भोल्युम देखा पर्छ। भोल्युमलाई चाहिँ बढाएर 90 मा राख्न चाहन्छु। यसो गरेपछि यो वालपेपर चाहिँ एकदमै स्पिडमा प्ले भइसकेको छ। तर यो चाहिँ सबै भाग चलिरहेको छ। अब यो सबै भागलाई फ्रिज गरेर बिचको वाटरफललाई मात्रै फलिङ हुन दिनुपर्छ। त्यसो हुनाले यसलाई के गर्छु भन्दाखेरि यो फ्रिज भन्ने जुन आइकन छ, फ्रिज भन्ने आइकनमा थिचेर चाहिँ पिक्चरलाई थोरै जुम गरेर यसलाई चाहिँ फ्रिज गरिदिनुपर्छ। यो ब्रसको भागहरू, यो चाहिँ रकको भागहरू, स्काईको भागहरू चाहिँ सबै यसरी चाहिँ फ्रिज गरिदिनुपर्छ ताकि यो बाँकी भाग चाहिँ नचलोस्। यो जुन बिचको भाग मात्रै रहेर अलिकति बढी फ्रिज भयो, यसलाई म अनफ्रिज गर्न चाहन्छु। र यसरी सबै भएको भागलाई चाहिँ हामी फ्रिज गरिदिनुपर्छ। पिक्चरलाई अलिकति जुम आउट गरेर पनि यसलाई चाहिँ सबै नै फ्रिज गरिदिनुपर्छ। यसलाई चाहिँ यसरी यो चाहिँ सबै फ्रिज भइसकेको छ। फ्रिज भइसकेपछि अब यसलाई के गर्छु भन्दाखेरि प्ले आइकन चाहिँ प्ले आइकनमा थिचेर यसलाई चाहिँ म प्ले गर्न चाहन्छु। यसरी प्ले भइसकेपछि यो चाहिँ यसरी यो वाटरफल चाहिँ फलिङ हुन थालेको छ र यो चाहिँ एउटा वालपेपरबाट भिडियोमा परिणत भइसकेको छ। यो चाहिँ एउटा मोबाइलले क्यामेराले खिचे जस्तै रेकर्ड गरे जस्तै भइसकेको छ। अब यति भएपछि हामी यसलाई अरू कुराहरू पनि यसमा राख्न सक्छौँ होइन। जस्तै यहाँनिर विभिन्न आइकनहरू छ। एङ्कर भन्ने आइकनले चाहिँ पहिला चाहिँ एरो लागेको चिनहरू, एरोहरू देखाउँछ। र यहाँनिर जियोमेट्री भने चाहिँ यसले चाहिँ तल माथि जताततै यो एरो घुमाएर जता पिक्चरलाई चाहिँ जता चल्छ त्यतै बनाउन मिल्छ। यहाँ रिमभ छ, रिमभ पनि गर्न मिल्छ यो एरोहरूलाई।
यो एररलाई चाहिँ रिमुभ पनि गर्न मिल्छ। यहाँ स्पिड छ बिना हामीले यसलाई चाहिँ वालपेपरलाई चाहिँ स्पिडमा प्ले गरेर हेऱ्यौँ भिडियोलाई। यहाँ फ्रिज भनेको पनि हामी फ्रिज गरेर हेऱ्यौँ। अनफ्रिज भनेको चाहिँ यो जति पनि हाइलाइट भएको छ यसलाई चाहिँ फेरि हामी अनफ्रिज गर्न सक्छौँ। यसरी हटाउन सक्छ, यसलाई चाहिँ अनफ्रिज गर्न सक्छौँ। अनि यहाँ छ अनफ्रिज। अनि यहाँ लुप छ। यो लुपमा आएपछि यहाँ चाहिँ ब्लेन्ड भनेको चाहिँ यो पिक्चरलाई चाहिँ निरन्तर बगिरहने बनाउन सक्छौँ यो वाटरफललाई। यो बुमरङ भने यसले चाहिँ तलमाथि बोक्नको लागि बोक्ने बनाउँदा पनि हुन्छ। यहाँनिर सर्कुलर भनेको चाहिँ होइन फेरि दोहोऱ्याएर बोक्नलाई यसले चाहिँ काम गर्ने गर्छ। र त्यस पछाडि त्यसलाई हामी ब्याक गरिसकेपछि यहाँनिर स्काई भन्ने बटन छ। यो स्काई बटनलाई थिचेपछि यहाँनिर थुप्रै एनिमेसनहरू आउँछ। यो स्काईको एनिमेसनहरू, यो स्काईको एनिमेसनहरू चाहिँ यहाँ माथि स्काई पनि जुन क्लाउड स्काई देखिराख्नु भएको छ त्यो चलेको छैन। त्यो स्काई पनि हामी चेन्ज गर्न सक्छौँ, क्लाउडहरू चेन्ज गर्न सक्छौँ। क्लाउडहरू पनि चलेको होइन उडिराखेको हामी बनाउन सक्छौँ क्लाउडहरूलाई पनि। यसरी प्रत्येक हामी चेन्ज गर्न सक्छौँ क्लाउडहरू लाउन सक्छौँ। त्यस पछाडि ब्याक गरिसकेपछि यहाँनिर इफेक्ट भन्ने यहाँ हामी अरू एनिमेसन पनि देख्छौँ। यो चाहिँ फोटोको लागि काम लाग्छ। चाहिँ फोटो खिचेर फोटोको लागि काम लाग्छ। यसको बारेमा म भन्नेछु तपाईँहरूलाई बिस्तारै अर्को भिडियोतिर। त्यस पछाडि एलिमेन्ट भन्ने यहाँ आइकन छ। यो आइकनबाट चाहिँ अरू धेरै किसिमको यहाँ फिचर्सहरू छन् होइन। यहाँनिर जस्तै बटरफ्लाईहरू यसरी बसिराखेको बनाउन सक्छौँ। यहाँ बर्डहरू उडिराखेको हामी यसरी लाउन सक्छौँ। बर्डहरू यसरी माथि स्काईतिर होइन उडिराखेको हामी यसरी लाउन सक्छौँ। बर्डहरू यसरी उडेको हामी लाउन सक्छौँ। अनि अरू धेरै छ। यहाँनिर टेक्स्टहरू पनि लाउन सक्छौँ। हामीले कस्तो खालको भिडियो फोटो बनाउने त्यो कन्टेन्ट अनुसार हुन्छ होइन। बुकहरू लाउन सक्छौँ। क्यान्डलहरू पनि लाउन सेट गर्न सक्छौँ। यहाँनिर धेरै किसिमका छ। यहाँनिर यो स्पाइडर अनि यहाँनिर विन्डो कभरहरू पनि लाउन सक्छौँ। यसरी धेरै किसिमको यहाँनिर चाहिँ कुराहरू छ। विभिन्न किसिमको कन्टेन्टहरू बनाउनलाई होइन। जस्तै तलाउ छ भने चाहिँ माछाहरू पनि हामी लगाउन सक्छौँ। अनि यसरी कभरहरू पनि लगाउन सक्छौँ। क्लाउडहरू सेट गर्न सक्छौँ। जस्तै हिलको छेउछाउ होइन, हिल माउन्टेनको छेउछाउ स्काईतिर पनि हामी सेट गर्न सक्छौँ यो क्लाउडलाई। अनि एनिमल बसिराखेको यो ढुङ्गामाथि बसिराखेको ऱ्याबिटहरू यसरी बसिराखेको पनि बनाउन सक्छौँ। जस्तै यो हाँसलाई पनि हामी ढुङ्गामाथि बसिराखेको हामी बनाउन सक्छौँ। यहाँनिर विभिन्न किसिमको धेरै फिचर्सहरू छ। यो मृगलाई पनि होइन यसरी उभिराखेको हामी बनाउन सक्छौँ। यसरी मृग पनि उभिराखेको हामी बनाउन सक्छौँ। अरू धेरै किसिमको छ। यहाँनिर रेनबो पनि छ, विन्डोजहरू पनि छ। धेरै किसिमको घाँसहरू छ, घाँसहरू लाउन सक्छौँ सिनहरू बनाउनलाई। यहाँ चाहिँ वाटरफलहरू छ। यो वाटरफलहरू पनि हामी बनाउन सक्छौँ। भिडियो बनाउँदाखेरि धेरै काम लाग्छ यो सबै कुरो। अनि यहाँनिर बत्तीहरू छ। अनि विभिन्न किसिमको बटरफ्लाई उडिराखेको पनि हामी लाउन सक्छौँ। अनि मनतिर बोट वृक्षहरू छ, यिनीहरूलाई पनि हामी लाउन सक्छौँ। बोट वृक्षहरूलाई हामी लाउन सक्छौँ। यहाँनिर चाहिँ विभिन्न किसिमको बोट वृक्षहरू छ होइन, यिनीहरूलाई पनि हामी यसरी यहाँनिर सेटिङ गर्न सक्छौँ। अनि धेरै छ फायरवर्कहरू अनि फ्लावरहरू
कस्तो खालको भिडियो बनाउने हैन, कस्तो खालको भिडियो एडिट गर्ने, फोटो एडिट गर्ने, कस्तो खालको भिडियो बनाएर लाउने, बर्डहरू बसिराखेको यसरी चाहिँ फुलहरू माथि हैन यसरी बनाउन सक्छौँ। विभिन्न किसिमको यहाँ चाहिँ फिचर्सहरू छ। यो सबै कुराद्वारा चाहिँ हामीले एकदमै राम्रो रमाइलो भिडियो फोटोहरू एडिट गर्न सक्छौँ युट्युबको लागि, टिकटकको लागि। र यति गरिसकेपछि यसलाई चाहिँ म के गर्छु भन्दाखेरि माथि एक्सपोर्ट भन्ने यहाँनिर देखिरहनु भएको छ। एक्सपोर्ट माथि चाहिँ यसलाई म यहाँ न्यू इन्टरफेसमा आइसकेपछि यहाँ एक्सपोर्ट हुनुभन्दा अगाडि क्वालिटी कतिमा 480 720 हैन, अनि कति सेकेन्डको ड्युरेसन बनाउने यो 138 सेकेन्डसम्म छ र 6 सेकेन्ड 12 सेकेन्डको राख्न चाहन्छु म। र माथि चाहिँ साइज छ, साइज कुन साइजमा सेभ गर्ने हैन, युट्युबको लागि र विभिन्न टिकटकको लागि जस्तै 16:1, 1:1, 3:4, 9:16.3 साइजहरू छ। र माथि गिफ फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट, ट्विटर कस्तो केमा अपलोड गर्न चाहने त्यो कुराहरू पनि छ। गिफ बनाउने त्यो पनि छ। म यसलाई ओरिजिनलमा सेभ गर्न चाहन्छु, एक्सपोर्ट गर्न चाहन्छु। र ओरिजिनलमा एक्सपोर्ट भइरहेको छ अहिले र एक्सपोर्ट हुन थालेको छ। प्रोजेक्ट चाहिँ लामो ड्युरेसनको धेरै टाइम लाग्छ, छोटो ड्युरेसनको छिटो नै एक्सपोर्टिङ हुने काम गर्छ। र यहाँ चाहिँ छिटै नै एक्सपोर्टिङ हुँदैछ। यो छोटो सर्ट ड्युरेसन भएकोले चाहिँ एकैछिनमा यो चाहिँ सेभ भइसकेको छ। अब यो सेभ भइसकेपछि हामी के गर्छ भन्दाखेरि यसलाई मिनिमाइज गरेर ग्यालरीमा गएर यसलाई चाहिँ हामी हेर्नेछौँ। यो चाहिँ कहाँनिर गएर सेभ भयो भन्दाखेरि यो पिक्सालुपकै फोल्डरमा गएर चाहिँ सेभ भएको छ हामीले बनाएको भिडियो। र वालपेपरबाट बनेको भिडियो चाहिँ यसरी यहाँ आएर सेभ भइसकेको छ। यो चाहिँ एउटा वालपेपरबाट भिडियोमा कन्भर्ट भइसकेको छ। यसरी चाहिँ कन्भर्ट भइसकेको छ। यहाँनिर एउटा भिडियोको रूपमा बनिसकेको छ। र यसरी नै हामी विभिन्न किसिमको एप्लिकेसनको माध्यमद्वारा यो एप्लिकेसनद्वारा चाहिँ विभिन्न भिडियो फोटोहरू एडिट गर्न सक्छौँ, विभिन्न कुराहरू हाल्न सक्छौँ हैन, त्यहाँ सबै देखिहाल्नु भएको छ। यसरी नै हामी भिडियोहरू बनाउन सक्छौँ युट्युब टिकटकको लागि र अरू सामाजिक सञ्जालको लागि। र हुन्छ आजको भिडियो चाहिँ हामीले हेरिसकेका छौँ र यो भिडियो जसलाई कस्तो लाग्यो, राम्रो नराम्रो कस्तो लाग्यो हैन, एकदम जसले प्रतिक्रिया दिनु होला। आजको भिडियो हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै भिडियो तपाईँहरूको माझमा ल्याउन चाहन्छु। र यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र यो पिक्सालुपबाट बनेको भिडियो पनि छ मेरो च्यानलमा, त्यो म लिङ्क डिस्क्रिप्सनमा चाहिँ त्यो म छोड्नेछु र त्यसमा छोड्नेछु, हजुरले त्यहाँ हेर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। आजको लागि भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हवस् त।